नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बद्ध दुई हजार असी असो छ गते शनिबार इसवी सम्बत दुई हजार तेइस सेप्टेम्बर तेइस नेपाल सम्बद्ध एघार सय त्रिचालिस पिङ्गल नामक सम्बसर सूर्य दक्षिणायन शरद ऋतु भाद्र शुक्ल पक्ष अष्टमी तिथि बिहान सात बजेर अडतिस मिनटसम्म रहनेछ तदुपरान्त नवमी तिथि सुरु हुनेछ मूल नक्षत्र बिहान एघार बजेर बयालिस मिनटसम्म रहनेछ तदुपरान्त पूर्वाषाढा नक्षत्र सुरु हुनेछ सौभाग्य योग वपकरण योगमा गद योग, योग रहेको छ आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजेदेखि साढे दस बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज काय अष्टमी अदुख नवमी सामाजिक सेवा दिवस र गोरखकाली व्रत पनि परेको छ काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर त्रिपन्न मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर अन्ठाउन्न मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ आजको दिनमा सहयोग गर्ने असहयोग गर्ने दुवै व्यक्तिहरू भेटिनेछन् मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय भएर छन् आर्थिक अभावको सामना गर्नुपर्ने पनि आम्दानीमा कुनै कमी रहने छैन त्यसै आजको दिनमा बलिको नियन्त्रित प्रयोग गर्नुहोला आजको दिनमा पठन पाठनको क्षेत्रमा मेहनत गरे अनुसारको फल हात पर्नेछ त्यसै गरी आजको दिनमा प्रेम जीवनमा भने कुनै न कुनै खालका अविश्वास देखा पर्न सक्ने सम्भावना रहेको देखिन्छ जीवन साथीको मनोभावलाई बुझेर अगाडि बढ्नुहोला दाम्पत्य जीवनमा वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ व्यापार व्यवसायमा नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था आउनेछ स्वास्थ्य अवस्था केही प्रतिकूल रहन सक्छ पठन पाठन र बौद्धिक कार्यमा निष्क्रियता बढेर जाने योग रहेको देखिन्छ भने सुखमा कमी आउनेछ आजको दिनमा दाजुभाइबाट असहयोग हुनेछ र बोलीको नकारात्मक प्रभाव बढेर जानेछ आकस्मिक रूपमा धनको क्षति हुन सक्ने लेनदेनमा विवाद हुन सक्ने सम्भावना रहेको देखिन्छ भने मनमा नैराश्यता राश्यता उत्पन्न हुनेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा शत्रु अथवा प्रतिस्पर्धी अथवा तपाईँसँग तपाईँका खुट्टा तान्न खोज्ने व्यक्तिहरूलाई सजिलैसँग परास्त गरेर अगाडि बढ्न सकिनेछ शा, उनीहरूका क्रियाकलापमा नियन्त्रण ल्याउन सकिनेछ शा। त्यसै गरी पठन पाठनमा रुचि बढेर जानेछ सुखमा वृद्धि हुनेछ बहुमूल्य उपहार प्राप्त गर्न सकिनेछ शा, नयाँ वस्त्र आभूषण खरिद गर्ने योग रहेको देखिन्छ त्यसै गरी मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुने अवसर मिल्नेछ राज्य पक्षबाट मान सम्मान मिल्नेछ आज गरिएको कामबाट आत्मसन्तुष्टि मिल्नेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका आजको दिनमा रहेको छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिनमा गोप्य रूपमा गरिएका कामहरू सार्थक हुनेछन् सफल हुनेछन् त्यसै गरी आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कार्यहरूलाई पनि अगाडि बढाउन सकिने अवस्था रहनेछ त्यसै गरी वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ सम्बन्ध बिग्रिएका व्यक्तिहरूसँग पनि सुमधुर सम्बन्ध कायम गर्न सकिनेछ नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ पेट सम्बन्धी समस्याले सताउन सक्ने सम्भावना रहेको देखिन्छ मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ आफन्तसँग वियोगको योग पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा धर्म कर्ममा रुचि बढेर जानेछ तथापि आजको दिनमा सार्थक कार्यमा संलग्नता हुने छैन व्यर्थैमा समय व्यतीत हुनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ आत्मबल र आत्मविश्वासमा कमी आउनेछ त्यसै गरी आजको दिनमा लेनदेनमा विवाद उत्पन्न हुनेछ पैतृक सम्पत्तिमा विवाद देखा पर्नेछ त्यसै गरी आजको दिनमा व्यापारमा नोक्सानीको अवस्था भेट्नुपर्ने स्थिति रहनेछ भने अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुनेछ विभिन्न खालका मुद्दा मामिला अथवा विवादमा सहभागी हुनुपर्ने संलग्न हुनुपर्ने मुछिुनुपर्ने अवस्था आजको दिनमा आउनेछ तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा गरिएका कामहरू सार्थक हुनेछन् आम्दानीमा वृद्धि भ भएर जानेछ त्यसै गरी जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ यात्राको क्रममा शा। यात्रा, यात्रा फलदायी रहनेछ आँटे ताकेका कामहरू सजिलैसँग सम्पन्न गर्न सकिने अवस्था आउनेछ धर्म कर्ममा रुचि बढेर जानेछ भने कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू दायित्वहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ आजको दिनमा पैतृक सम्पत्तिमा विवाद देखा पर्ने सम्भावना रहेको देखिन्छ त्यसैगरी पठन पाठनमा अरुचि पैदा हुनेछ अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुनेछ स्वास्थ्य अवस्थामा सुधार नआउने अवस्था देखिनेछ त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा विवाद र घरायसी जीवनमा पनि किचलो निम्तने अवस्था रहेको छ धनु राशि धनु राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आत्मविश्वासमा वृद्धि हुनेछ त्यसै गरी आजको दिनमा सोच्दै नसोचेको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिनेछ वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ विगतको कमजोरीलाई सच्चार अगाडि बढ्ने मौका मिल्नेछ सहयोगी हात र हौसला दिने खोज्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन् सकारात्मक कार्यतर्फ मन प्रवृत्त हुनेछ मनमा सकारात्मक सोच वृद्धि हुनेछ मकर राशि मकर राशि हुनेहरूका लागि प्रतीक्षित नतिजाबाट निराशा जाग्नेछ त्यसै गरी आजको दिनमा आर्थिक अभावले सताउने छ मुद्दा मामिलामा मुछिनुपर्ने अवस्था आउनेछ त्यसै गरी गरेका कामबाट उचित जस प्राप्त गर्न नसकिने अवस्था देखिनेछ आजको दिनमा गलत सल्लाहको शिकार भइनेछ त्यसै गरी सहयोगी हातहरू पाउन कठिनाइ हुनेछ राशि कुम्भ राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ पठन पाठनमा रुचि बढ्नेछ खर्चमा वृद्धि भए पनि भविष्यको लागि जग बसाउने मौका रहेको देखिन्छ त्यसै गरी आजको दिनमा नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त गर्न सकिनेछ भने मुद्दा मामिलामा विजय प्राप्त गर्न सकिनेछ आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ मेन राशि मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ मान सम्मान प्राप्त गर्न सकिनेछ गरेका कामको उचित मूल्यांकन र प्रशंसा प्राप्त गर्न सकिनेछ आजको दिनमा सुखमा वृद्धि हुनेछ गरेका साना प्रयास पनि सार्थक रहनेछन् वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ पदोन्नतिको सम्भावना रहेको देखिन्छ त्यसै गरी आजको दिनमा मित्रहरूसँगको मिलनको योग पनि रहेको छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रह जनित प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा विश्लेषण प्रस्तुत गऱ्यौँ राशिफलमा बताइएको जुन फल छ राशिफल त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्मको पनि उत्तिकै र निर्णायक भूमिका रहने भएको हुनाले गर्दाखेरि सकारात्मक चिन्तनका साथ सकारात्मक कार्यतर्फ प्रवृत्त भएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित अशुभ फलमा न्यूनीकरण र शुभ फलमा आज प्रभावकारिता वृद्धि हुने अवस्था आउँछ यस कुरालाई पनि मनन गर्दै अगाडि बढ्नुहोला यति भन्दै तपाईँहरूको आजको दिन सबैको मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार